कहानी सुरु गरौँ मैले कहाँबाट बारीलाई भन्न पनि लाजै छ। सानसाना कुराहरूमा चाहिँ मैले एकदमै ख्याल गरेको थिएँ, इभन कलाकारको लुक्सदेखि लिएर उनीहरूको वेशभूषादेखि लिएर होइन, त्यो कुरामा चाहिँ मैले एकदमै ख्याल गरेको थिएँ। भाइले निर्मला पन्तको केस हेरेर गीत लेखेछ कि जस्तो लाग्यो। यो त्यति मर्मस्पर्शी जति दिदीको स्वरमा सुनिएको छ नि, त्यसले यस्तो गुजबम्प आइरहेको छ भनेर जुन खोजेको त्यो हुन्छ नि रोको रोको जस्तो टाइप आउँछ नि, त्यो मलाई त्यो भित्र बहिरा हुन्छ आफूलाई। तर त्यो धेरै नै रोयो भने चाहिँ आवाज आउँदैन, फेरि गाउनु गाह्रो हुन्छ। उहाँहरू नभएको भए भन्ने जस्तो फिल हुन्छ कि को हुन्थ्यो होला भन्ने नै आउँदैन कि दिवानमा। कहिलेकाहीँ कामहरू यति धेरै पर्फेक्ट भइदिन्छ कि साँच्चै कि त्यसको विकल्प नै सोच्न सकिँदैन क्या। पुरुषलाई सायद सोधिएको छैन होला अहिलेसम्म होइन, पुरुषलाई हुन्छ हेरेसमेन्ट हुन्छ कि हुँदैन, अडियन्सहरूको फिडब्याकमा पनि कहीँनिर पनि त्यस्तो खालको ऊ छैन क्या। त्यो चाहिँ लाउनै नसकिने नमस्कार, सूत्र टिभीमा सम्पूर्णलाई स्वागत छ। तपाईँको साथमा छु निशा। तपाईँहरू सबैजना घरमा सुरक्षित साथ बसिरहनु भएको छ होला र घरमा बसिरहँदा आफ्नो समयलाई पनि सदुपयोग गर्दै युट्युबहरू हेरिरहनु भएको छ भने तपाईँले यति बेला ट्रेन्डिङमा देख्न सक्नुहुन्छ अहिलेको एकदमै ट्रेन्डिङ नम्बर 1 को गीत बदलाबरीलाई। र आज हामीसँग बदलाबरीलैको 3 जना टिम मेम्बर्सहरू हुनुहुन्छ। हामीसँग सर्वप्रथम हुनुहुन्छ देवी घरतेजी। हाम्रो यसमा आफ्नो स्वरले सबैलाई मन्त्रमुग्ध पार्नु भएको छ र कतिको आँखामा आँसु पनि लिइरहनु भएको छ होइन। त्यसै गरी हामीसँग हुनुहुन्छ प्रकाश सपुजी, जसको चाहिँ म्युजिक डिरेक्सन, कन्सेप्ट र लिरिक्स यो गीतमा समावेश छ। त्यसै गरी हामीसँग आफ्नो अभिनयले हुन्छ नि सबैजनालाई रुवाउन सफल हाम्रो कलाकार, हाम्रो अभिनेत्री हुनुहुन्छ के अधिकारीजी। तिनीजनालाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू, नमस्कार। ओके, सो कस्तो रेस्पोन्स पाइरहनु भएको छ यो गीतबाट? सुरुमा देवीजीबाटै जाउँ। रेस्पोन्स त एकदमै राम्रो छ होइन। यो गीत बजारमा आइसकेपछि भाइले कन्सेप्ट सुनाउँदा गाउँदासम्म भन्दा बजारमा आएर सबैजनाको रेस्पोन्स आउँदाखेरि एउटा सामाजिक घटनासँग जोडिएको गीत होइन भएको कारणले गर्दाखेरि चाहिँ एउटा सकारात्मक सोच, एउटा भावना होइन, त्यो खालको चाहिँ धेरै प्रतिक्रियाहरू आइरहेछ। हजुर, तपाईँलाई कस्तो प्रतिक्रिया आइरहेछ? त्यही नै हो, सबैजनाले अब यो गम्भीर विषयलाई कलात्मक ढङ्गले उठाएकोमा राम्रो राम्रो प्रतिक्रियाहरू जनाइरहनु भएको छ। र त्योभन्दा पनि अब रेगुलर गीत सङ्गीत त आफ्नो ठाउँमा छँदैछ होइन। अफटर यो गीत सङ्गीत नै हो, गीत सङ्गीतको आफ्नो खालको प्रतिक्रिया, यसको लय राम्रो छ, शब्द राम्रो छ होइन, भाका राम्रो छ, स्वर राम्रो छ भन्ने खालको एउटा प्रतिक्रिया त छ। त्यो रेगुलर प्रतिक्रिया भयो जुनसुकै गीतमा पनि आउँछ। तर यसमा चाहिँ अझ विशेष गरी यो विषयलाई लिएर जुन खालको प्रतिक्रिया आइरहेको छ त्यो चाहिँ साँच्चीकै अमूल्य नै छ। केजीले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? पोजिटिभ नै छ। यसलाई गीतको रूपमा मात्र लिइरहनु भएको छैन, एउटा सोसियल इनिसिएटिभ जस्तो, एउटा क्याम्पेन जस्तो रूपमा चाहिँ मनन गरिदिनु भएको छ र गीतको भावलाई एकदम आत्मसात गरिदिनु भएको छ। यसको सबैभन्दा स्ट्रङ पक्ष भनेको सायद त्यही होला। ओके, सो प्रकाशजीबाट जान्न चाहेँ मैले, बदलाबरीलैको कथा यो विषय होइन कसरी सुरु भयो? विषय छनौटको कुरा त अब यो चाहिँ खास तिजको मोडमा बनेको गीत हो होइन। अघिल्लो वर्ष चाहिँ तिजमा एउटा गीत गरौँ न त भन्ने खालको भावना मनमा आएको थियो। अब पहिला काम गरिरहेको पनि हो र मैले जीवनमा सबैभन्दा धेरै काम गरेको भनेको पनि फेरि तिजको गीतहरूमा हो। मैले तिजको यति धेरै म्युजिक भिडियोहरू गरेको छु कि, अभिनय गरेको छु कि लगभग 200 भन्दा बढी नेपाली तिज गीतहरूमा म नाचेको छु होइन। मतलब हरेक वर्ष तिजमा एउटा न एउटा केही गर्ने, तिज गीत तिज सम्बन्धी भन्ने चाहिँ हुन्छ, सोच हुन्छ। र अघिल्लो वर्ष चाहिँ यो विषय मैले छनौट गरेको थिएँ, बलात्कारको विषयमा अथवा यस्ता घटनाहरू सम्बन्धित रहेर एउटा केही काम गरौँ न त भनेर यसको एक लाइन कन्सेप्ट र गीत चाहिँ अघिल्लो वर्ष नै बनेको हो। र त्यसलाई चाहिँ अब स्क्रिप्टमा ढाल्ने काम, त्यसलाई चाहिँ प्रेजेन्टेसन कसरी गर्ने भन्ने काम चाहिँ यो 1 वर्षको बिचमा चाहिँ भएको थियो। ओके, सो लाइक यो विषयलाई चुज गर्दाखेरि होइन या फिर यो विषयमा अगाडि उठाउँदाखेरि अलिकति, किनभने अलिकति संवेदनशील कुरा पनि हो यो होइन। अब रेप भनेको कुरा अलिकति संवेदनशील नै हुन्छ होइन। कहीँ केही मिस्टेक होला या फिर कहीँ केही नपुग्ला अपुग होला जस्तो तपाईँलाई लागेको थियो कि थिएन यो
यस्तो संवेदनशील कुराहरूमा चाहिँ विषयहरू उठाउँदाखेरि चाहिँ त्यो डर जहिले पनि हुन्छ, किनभने कुनै पनि सामाजिक विषयहरूमा सबै मान्छेहरूको एउटै धारणा हुन्छ भन्ने हुँदैन होइन। कसैलाई त्यही कुरा सही लागिरहेको हुन्छ, कसैलाई त्यही कुरा गलत लागिरहेको हुन्छ। र म चाहन्छु कि सकेसम्म आफ्नो सिर्जनाहरूमा त्यस्तो विचार विमर्श नहोस्, यो चाहिँ सबैको एउटै धारणा बनोस्, त्यसमाथि सबैको एउटै चिन्तन बनोस् भन्ने चिन्ता चाहिँ मलाई भइ नै रहन्छ। तर हाम्रो देशमा नागरिक स्तरमा यति धेरै साझा समस्याहरू छन्, यति धेरै समस्याहरू छन् कि त्यहाँनिर चाहिँ मतलब अर्को पोइन्ट अफ भ्यूबाट हेर्नै सकिँदैन के। जस्तो बलात्कारको केसलाई चाहिँ वाद विवाद गर्नै सकिँदैन नि त होइन। त्यो घटना त आफैमा नराम्रो कुरा हो, त्यो विषय नै नराम्रो हो, त्यो किसिमको चाहिँ घटनाहरू हुनु भनेकै नराम्रो कुरा हो। त्यसमा चाहिँ कहीँनिर पनि अब यो हुनुपर्छ भन्ने खालको भावना अथवा यस्तो किन देखाएको भन्ने खालको विचार त कसैले राख्छ जस्तो मलाई लाग्दैन होइन। त्यही हो, त्यसलाई कलामा ढाल्ने क्रममा चाहिँ कहिलेकाहीँ अतिरञ्जित हुन्छ कि कहिलेकाहीँ होइन, अथवा विषयलाई अलि बढी फोकस गरेको अथवा कुनै एउटा समुदायलाई कुनै एउटा क्षेत्र विशेषलाई चाहिँ असर पुग्ने हो कि भन्ने खालको डर चाहिँ हुन्छ। त्यो विषयमा पनि मैले एकदमै ध्यान दिन्थेँ। इभन जस्तो त्यो कलाकारको लुक्सहरूमा पनि यसले चाहिँ यिनीहरूको लुक्स यति साझा होस् कि यो निश्चित समुदायलाई प्रतिनिधित्व नहोस् होइन, अथवा तिनीहरूले लगाउने वेशभूषा इभन चाहिँ कुनै एउटा तिनीहरूलाई हेर्ने बित्तिकै यो त यस्तो खालको मान्छेले गरे रहेछ नि त, हो यस्तो खालको मान्छेले यस्तै गर्छ क्या भन्ने खालको त्यो भावना नजाओस् भन्ने हिसाबले त्यस्ता सानसाना कुराहरूमा चाहिँ मैले एकदमै ख्याल गरेको थिएँ। इभन कलाकारको लुक्सदेखि लिएर उनीहरूको वेशभूषादेखि लिएर होइन, त्यो कुरामा चाहिँ मैले एकदमै ख्याल गरेको थिएँ। ओके, जस्तै देवीजीलाई मैले सोध्न चाहेँ होइन, जब तपाईँलाई उहाँबाट कुरा आयो होइन हाम्रो यस्तो गीत बन्दैछ भनेर, जब तपाईँले लिरिक्स हेर्नुभयो होइन, तपाईँको मनमा के उठेको थियो त्यो बेलामा? त्यति बेला त खासै भन्दाखेरि अब एउटा यस्तो खालको गीत हो दिदी, सबैजना एकजना टिम भएर गरौँ भनेर भाइले कुरा गर्नुभएको थियो। हुन्छ त्यति बेला चाहिँ खासै यो सबै कुरा भएको चाहिँ मलाई चाहिँ अझै धेरै मनमा त्यो भिडियो हेरिसकेपछि कि होइन, भाइले कन्सेप्ट तरिका सुनाएको थियो, शब्द पनि हेरेँ होइन। अब त त्यति बेला भन्दा पनि यो पछिको प्रतिक्रियाहरू अनि पछिको गीत बनिसके भिडियो हेरिसकेपछि त्यति बेलाको फिलिङ भन्दा अहिलेको फिलिङ अलिक फरक भयो होइन। शब्दहरू त अब सबै राम्रो छ होइन, शब्द त नराम्रो भन्ने कुरै भएन, सबै राम्रो छन् शब्दहरू। अनि पछि भिडियो हेरिसकेपछि चाहिँ अझै धेरै त्यो भयो कि मलाई। जस्तै शब्दहरू हेर्नुभयो तपाईँले होइन, त्यो शब्दहरू हेर्दाखेरि तपाईँको मनमा के चलिरहेको थियो? त्यो हरेक शब्दहरू त्यो हरेक लाइनहरू जब तपाईँले प्र्याक्टिस गर्नुभयो होइन, त्यो बेला तपाईँको मनमा के चलिरहेको थियो? एउटा केही चित्र थियो कि थिएन तपाईँको मस्तिष्कमा? होइन, भाइले त अब सबै समस्याहरूलाई यो भइरहेको समाजमा भइरहेको यो जति पनि समस्याहरू छन् बलात्कारको होइन, त्यो सबैलाई उ गरेर गऱ्यो। त्यो सबै आउनुभन्दा अगाडि चाहिँ मलाई चाहिँ भाइले निर्मला पन्तको केस हेरेर गीत लेखेछ कि जस्तो लाग्यो होइन। हेलो, पहिले चाहिँ त्यही आउँछ कि दिमागमा होइन। दिदी फेरि व्यवसायिक गायिका भएको हुनाले उहाँले हरेक दिन त्यस्तो खालको शब्दमा रेगुलर त्यो मेलोडीमा गाइरहनु भएको हुन्छ। अनि मैले उहाँलाई भिडियो कन्सेप्ट बुझाउँदा पनि उहाँले के भन्नुभएको थियो भने त्यति धेरै चाहिँ म सोच्न सक्दिनँ, ठिक छ अब मैले यो तिमीले भनेको मेलोडीमा चाहिँ तिमीले भनेको फिल्डमा गाउँछु भनेर चाहिँ भन्नुभएको थियो। पछि पनि उहाँले के चाहिँ भन्नुभएको थियो भने मेरो दिमागमा चाहिँ निर्मला नानी आइरहनु भएको थियो मैले गाइरहँदा भन्ने खालको चाहिँ उहाँले भन्नुभएको थियो। भनेपछि त्यो त सम्झिन बित्तिकै एक खालको अर्कै भाइब्स पैदा हुन्छ नि त। हजुर, त्यस्तो खालको गीतहरू आउनु बित्तिकै पहिला दिमागमा आउँछ कि त्यो त धेरै छन् घटनाहरू त, कोही आए कोही दब्बे छन् कोही बाहिर आएछन् होइन, कोही थाहा छ कोही थाहा छैन होइन। तर त्यो चाहिँ धेरै यो निर्मला पन्तको चाहिँ धेरै चर्चा भएको कारणले गर्दाखेरि दिमागमा पहिला चाहिँ त्यही आउँछ होइन, यस्तो खालको शब्दहरू आयो भाइ मात्र होइन अरूहरूको पनि शब्दहरू हुन्छ नि यस्तै खालका, त्यही आउँछ कि दिमागमा पहिला। ओके, तर गीत चाहिँ मलाई के लाग्छ म जोड्न चाहिहालेँ होइन, अत्यन्त लाइक सशक्त पक्ष हो यो भिडियो मन पर्नुमा अथवा यो कन्सेप्ट जन्मिनुमा। अब कन्सेप्ट पछि यो गीतको डेभलप भयो त्यो आफ्नो ठाउँमा छ, तर आई थिङ्क यो त्यति मर्मस्पर्शी जति दिदीको सुरमा सुनिएको छ नि त्यसले यस्तो गुज बम्प आइरहेको छ भनेर भिडियोमा भनिरहनु भएको छ नि कति प्रतिक्रियाहरू, त्यो गुज बम्प चाहिँ त्यो स्वरकै कारणले त्यो माधुर्यता त्यो थ्रिल त्यो आई डोन्ट नो अब त्यसलाई कसरी एक्सप्लेन गर्ने, किनभने म आफैमा त्यस्तो होइन सोच्नमा एज एन अडियन्स मात्रै हेर्न सक्छु त्यो चिज, सो त्यसले चाहिँ त्यो क्रिएट गरेको हो जस्तो लाग्छ मलाई। ओके, सो उहाँको स्वरले गर्दा तपाईँलाई एक्ट गर्दाखेरि होइन कतिको गाह्रो महसुस भयो या फिर के भयो तपाईँलाई त्यो एक्टको बेलामा चाहिँ? मैले अहिले पनि भिडियो कतिचोटि त्यो अब अहिले सिन्स ट्रेन्डिङमा पनि छ होइन, अनि कतिले पठाएर पनि रहनु भएको हुन्छ, अनि विशेष गरेर त्यो पर्टिकुलर क्लिप छ जहाँ दिदीको हमिङ आउँछ कि त्यो सेकेन्डचोटि फेरि त्यही प्लेसमा एन्टर हुँदाखेरि
त्यो हमिङ मैले उहाँसँग नि सेयर गरेको थिएँ मलाई जतिचोटि हेर्छु त्यो उहाँ एकदम without music छ नि, एकदमै humming यहाँ मात्रै। एकदम हमिङ मात्रै छ दिदीको अनि यस्तो थ्रिल अनि त्यसले त्यो होल भिडियोलाई चाहिँ एकदम उठाएको छ कि अब के हुँदैछ अब चाहिँ त्यो बदला भन्ने जुन शब्द छ नि बढीलाई बदला सो त्यो बदला चाहिँ अब त्यहाँबाट चाहिँ क्रिएट हुन्छ भने जस्तो त्यो साउन्डले नै फिल गराउँछ ओके मलाई चाहिँ एकदम थ्रिलिङ मलाई एकदम मेरो फेभरेट बाटो भोइस भोइस सो प्रकाशजीलाई मैले सोध्न चाहेँ होइन जस्तै हामीले गीतको भिडियोमा हेर्न सक्छौँ तपाईँको कन्सेप्टहरू तपाईँकै रहेको छ होइन यसमा चाहिँ कस्तो देखाएको छ भने केटीलाई एकदमै कमजोर देखाइएको छ क्या अहिले पनि हाम्रो सोसाइटीमा केटीहरू कमजोर छ भन्ने खालको देखाइएको छ होइन र यसमा बदला लिनको लागि भगवान भूत प्रेतमा विश्वास राख्नुपर्छ भन्ने खालको पनि कन्सेप्ट देखाइएको छ होइन के भन्नुहुन्छ यसबारे त्यही नै हो अब यस्तो हुन्छ अब गीतहरूले सबै कुराहरूलाई एकैचोटि समेट्न सकिन्छ भन्ने छैन होइन जस्तो एट द सेम टाइम आत्मविश्वास भएको एउटा अब नेपालकै कुरामा पनि अब सर्वोच्च स्थानमा नै महिलाहरू हुनुहुन्छ होइन अब कतिपय धेरै ठाउँहरूमा चाहिँ महिलाहरू एउटा सशक्त रूपमा उदाहरणीय रूपमा काम गरिरहनु भएको छ उहाँहरू सबैजनालाई त्यो कन्फिडेन्स लेभल एउटा समाजमा चाहिँ उहाँहरूको स्थान छुट्टै नै छ होइन त्यो एउटा पाटो भयो त्यसको लागि फेरि अर्को कुनै कन्सेप्ट चाहिएला अर्को कुनै गीत चाहिएला अथवा त्यो किसिमको यो चाहिँ यस्तो पनि त छ फेरि होइन एट द सेम टाइम महिलाहरू यस्तो किसिमको एउटा कमजोर पनि त छन् होइन अथवा यसरी चाहिँ त्यस्तो घटनाहरूमा दुर्घटनामा परिरहेका पनि त छन् समाजबाट लैङ्गिक हिंसामा परिरहेका पनि त छन् होइन पुरुषबाट दमित पनि त छन् भन्ने खालको एउटा त्यो एउटा पक्षलाई चाहिँ यसले देखाउन खोजेको होइन यसको मतलब कि हाम्रो ओभरअल सेन्स नै हाम्रो विचार नै महिलाहरू कमजोरै छन् कमजोर मात्रै छन् भनेर देखाउन खोजेको चाहिँ होइन होइन तर यस्तो पनि छन् जुन हुनुहुन्थेन भन्ने कुरालाई त्यो एउटा पक्षलाई मात्रै यसले रिप्रेजेन्ट गर्न खोजेको र तपाईँले भने जस्तै त्यो भूत प्रेत अन्धविश्वासको कुरा चाहिँ त्यहाँ मैले भोइस ओभरमा पनि राखेको छु मलाई यो कुराहरूमा त्यति विश्वास त छैन तर जसले चाहिँ अन्याय गर्छ त्यसले सजाय पाउँछ भन्ने खालको एउटा त्यसलाई चाहिँ के भन्न मिल्छ त्यसलाई चाहिँ सेन्टिमेन्टल ब्ल्याकमेल जस्तो अथवा एउटा भावनात्मक रूपमा उसलाई परिवर्तन गर्ने प्रयास हो त्यो चाहिँ होइन इमोसनल ब्ल्याकमेल गरेर चाहिँ त्यसरी चाहिँ गर्ने प्रयास हो त्यो चाहिँ मलाई यसको मतलब त्यो दुईवटै कुरामा चाहिँ म एकदमै महिलाहरू कमजोरै छन् अथवा भगवान हुन्छ अथवा हुँदैन भन्ने कुरामा चाहिँ मेरो खास त्यस्तो स्ट्रङ धारणा केही छैन ओके सो हामीसँग गायिका नै हुनुहुन्छ उपस्थित हुनुहुन्छ होइन थोरै हाम्रो दर्शकहरूले सुनिरहनु भएको छ होइन हामी उहाँसँग कुराकानी अझ जोड्नुभन्दा होइन थोरै यो गीतका केही लाइनहरू हामी दर्शकहरूमा अझ अलिकति प्रस्तुत गर्न सक्छौँ हुन्छ यस इन्टरभ्यूहरूमा धेरै बोल्नुभन्दा मेरो त गाउने नै काम हो होइन त्यही भएर कहानी सुरु गरौँ मैले कहाँबाट कहानी सुरु गरौँ मैले कहाँबाट बढीलाई भन्न पनि लाजै छ सम्हालेर राखेको फुल जस्तो जुबान सम्हालेर राखेको फुल जस्तो जुबान बढीलाई चुड्यो बरै पापीले खुलेन कहिल्यै न्यायको ढोका बढीलाई गरिबको चापीले अलिअलि गुजराउँछ मैले भने नि त्यो भिडियो इज देयर हो भिडियो पनि हो तर त्यो स्वरले साथ दिएको छ गुजबम्पको लागि एकदमै जस्तै यस्तो लाइन्सहरू हुन्छ नि यो जसले भोगेको छ उसले मात्रै लेख्न सक्दैन किन यो त एउटा छोरी मान्छेको वेदनाको कुरा भयो होइन यसको लागि तपाईँले हुन्छ नि एउटा आफूले हुन्छ नि कुनै एउटा छोरी मान्छेलाई परेको पीडालाई आफूले फिल गर्नको लागि यो लिरिक्स लेख्नको लागि होइन तपाईँले के गर्नु पर्यो त्यो सुनाउनु न अब यस्तो म एक प्रत्यक्ष दोहोरी गाएर आएको मान्छे हो कि मतलब मेरो करियरको सुरुवात नै दोहोरीबाट भएको दोहोरी कस्तो हुन्छ भने तपाईँले त्यो त्यही फिललाई अथवा त्यो वरिपरिको परिवेशलाई हेरेर गाउनुपर्ने हुन्छ कि अनि मैले यति धेरै सब्जेक्टहरूमा दोहोरी गाएको छु कि अनि त्यसमा आफूले जानी नजानी पनि शब्दहरू बनाएर गाउनुपर्ने हुन्छ सायद त्यो अभ्यासले त्यो एउटा अनुभवले पनि मलाई यस्ता शब्दहरू लेख्न प्रेरित गरेको हुनसक्छ होइन मैले भन्न खोजेको चाहिँ जस्तो नर्मल्ली दोहोरीमा के हुन्छ नि के छ हालखबर सन्चै छौ बिसन्चौ तिम्रो नाम के हो भन्ने तरिकाले गाइन्थ्यो कि तर मैले चाहिँ कम्पिटिसनमा गाउँदा पनि त्यो कुनै न कुनै विषयलाई लिएर होइन त्यो राम्रै छौ भन्ने कुरालाई पनि फेरि फरक एङ्गलबाट राम्रै त छौ तर के
छ तिम्रो विचार, तिम्रो यो सुन्दरताले काम गरेको छ कि छैन, अथवा त्यसलाई कसरी हेरिछौ, यतिकै मक्ख छौ कि भन्ने टाइपले त्यसरी दोहोरी गाउँदा पनि मैले केही न केही विषयलाई लिएर गाउँथेँ कि पहिल्यैबाट। किन लामो दोहोरी अनुभव छ नि त मैले, मेरो चाहिँ कम्पिटिसनदेखि लिएर दोहोरी साँझदेखि लिएर। त्यसले गर्दा पनि मलाई यस्ता शब्दहरू लेख्न चाहिँ प्रेरित हुन्छ। अब त्यसले गर्दा त्यो एउटा छुट्टै चाहिँ गहिराइमा पुग्नुपर्ने त्यस्तो चाहिँ हुँदैन। स्टोरी सरर बनाएपछि यहाँनिर यो शब्द ठिक हुन्छ, यहाँनिर यो शब्द ठिक हुन्छ, यहाँनिर यो शब्द ठिक हुन्छ भनेर त्यो राइम मिलाउने त एउटा अभ्यास हो नि त। स्टोरी त जसले पनि लेख्न सक्छ होइन, तर चाहिँ त्यो दोहोरी नै लेख्नलाई, टुक्का मिलाउनलाई त फेरि छुट्टै खालको अनुभव चाहिन्छ। त्यो अनुभवले काम गरेको हुन जस्तो सक्छ मलाई चाहिँ। दोहोरी गायनको अनुभव नै होला त्यो। अनि त्यो दोहोरी गायनको भन्नाले पनि त्यो एउटा फिलिङ हुन्छ नि, जुन एउटा त्यो फिलिङ चाहिँ कताबाट आयो भन्ने प्रश्न हो कि। त्यो चाहिँ सब्जेक्टले ल्याउने कुरा फिलिङ्स चाहिँ होइन। तपाईँको मनमा एउटा भाइब्स पैदा हुँदैन, एउटा कुनै एउटा बलात्कारको घटना सुन्ने बित्तिकै, देख्ने बित्तिकै है यस्तरी भयो होला, यस्तो भयो होला होइन, बिचरा यस्तो थियो होला भन्ने खालको एउटा त्यो मनमा आउँदैन, आइहाल्छ नि त। अब त्यसलाई नै कलात्मक ढङ्गले प्रस्तुत गर्ने हो। अब फेरि कामै यही हो नि त, मतलब यही नै। अब अरू बेला कता कता हराउने, एक दिन मात्रै चाहिँ गीत लेख्न बस्ने भन्ने त होइन। त्यहीँनिर हराइरहने, त्यहीँनिर सोचिरहने, उड्दा पनि, बस्दा पनि, खाँदा पनि, हिँड्दा पनि, डुल्दा पनि, जे गर्दा पनि त्यही न त्यही सोचेपछि त बिचरा योसँग सकिन्न, ल भयो यो टुक्का तँलाई भनेर दिए होला जस्तो लाग्छ। ओके, सो केजीलाई सोध्न चाहेँ मैले, अहिले मात्र होइन पहिल्यैदेखि हुन त सोसाइटीमा यो थुप्रै केसेसहरू आइरहेको हुन्छन् होइन, जस्तै अहिले पनि आइरहेको छ। एसिड भिक्टिम्सहरू पनि थुप्रै हुनुहुन्छ होइन, बलात्कारको भिक्टिम्सहरू पनि थुप्रै हुनुहुन्छ। जातकै कुराले लिएर पनि हाम्रो रुकुममा भएको घटना पनि तपाईँलाई थाहा छ। त्यो सबै कुराहरूलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ? आई थिङ्क यसलाई सबैजनाले एउटा यो ह्युमन सिभिलाइजेसनमा सबैभन्दा वर्स्ट चिजकै रूपमा लिनुहुन्छ। कसैले पनि यसलाई चाहिँ होइन म चाहिँ संस्थाका साथ लिन्छु, अघि उहाँले भने त्यस्तो कुरा हुँदै होइन। विभेदको कुरालाई कसैले पनि राइट तरिकाले लिनै सक्दैन। सो यसकै लागि नै संसारमा ठुल्ठुला युद्धहरू, लडाइँहरू हुने गर्छन्। आइडेन्टिटी क्राइसिस जब हुन्छ, समानताको कुराको लागि नै लडाइँहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि यो यस किसिमका घटनाले, अब मैले अघिल्लो इन्टरभ्युजहरूमा पनि भनिरहेको थिएँ, कुनै पनि देश कति विकसित छ, कति प्रगतिका कुराहरू भइरहेछ भन्ने कुराहरू चाहिँ त्यहाँ महिलाको स्थान कस्तो छ, त्यहाँ हिंसाका घटनाहरूको महिलाले भोग्नु परिरहेको छ कि छैन, अथवा कुनै पनि प्रकारका विभेदहरू कुनै पनि वर्गमा, कुनै पनि समुदायमा कसरी जगडिएर बसेको छ त्यो समाजमा भन्ने चिजले त्यो देशको प्रगति र विकास देखाउँछ। न कि त्यो कति इन्डस्ट्रियली डेभलप्ड छ अथवा त्यहाँको सहरमा चाहिँ कस्तो कस्तो अग्ला बिल्डिङहरू छन् भन्ने चिजले होइन। त्यस कारणले यस्ता विषयमा चाहिँ सधैँ चोट पुर्याइरहने, घचघचाइरहने र यो राइट होइन भन्ने पनि थाहा छ। तर अब हुन्छ नि यो सोचलाई छिट्टै परिवर्तन गर्न पनि त्यति सहज छैन। यसलाई अझै अर्को जेनेरेसन लाग्ला। अब एजुकेसनकै कुरा गर्ने हो भने लिट्रेसी रेट त एभ्री इयर बढ्दो छ, त्यसको हिसाबले त यस्तो किसिमका हिंसाका घटनाहरू, विभेदका कुराहरू त घट्दै जानुपर्ने हो। तर त ठिक उल्टो भइरहेको छ, दिनानुदिन बढ्दो छ केसेसहरू होइन। रिकर्डेड केसेसहरूमै त्यत्रो फरक देखिएको छ। अब नट रिकर्डेड, त्यो बाहिर नआउने केसेसहरू कति छन् होला यस्ता। सो यो चिजले त एकदमै पेन दिन्छ नि। हामी यो आर्ट फिल्डमा भएको अझ व्यक्तिहरूलाई चाहिँ यसले अझै नै इट्स नट ह्यापनिङ कसरी गर्ने, पेन एकदम एम्पैथी हाई हुन्छ नि त हाम्रो। कुनै पनि चिजलाई रिलेट बढी गरिन्छ, त्यो व्यक्तिको पेनलाई आफ्नै पेन हो कि भनेर फिल गर्न खोजिन्छ, त्यही जुत्तामा बसेर चाहिँ हेर्न खोजिन्छ लाइफलाई। सो त्यो अलिकति पेनफुल हुन्छ हामीहरू सबैजनाको लागि। ओके देवीजी, तपाईँले कतिको हुन्छ नि यो गीतमा आफूलाई, यो गीत गाउँदाखेरि आफूलाई एउटा नारीको हिसाबले कतिको रिलेट गर्न सक्नुभयो? यो त गर्दैन भन्दा पनि अटोमेटिक भइहाल्छ। भाइले कन्सेप्ट सुनाएपछि त्यो फिल्ममा म डुबिसकेको थिएँ होइन। गाउँदाखेरि भित्र आफूहरू थाहा पाउँदैन। मैले कति धेरै गीतहरू हुन्छ कि गीतहरू त्यो हुन्छ नि रोको रोको जस्तो टाइप आउँछ नि, त्यो मलाई त्यो भित्र भइरहेको हुन्छ आफूलाई। तर त्यो धेरै नै रोयो भने चाहिँ आवाज आउँदैन, फेरि गाउनु गाह्रो हुन्छ। त्यो खालको फिल हुन्छ कि तपाईँ त्यो गीत गाउँदै गर्दाखेरि तपाईँको आँखामा आँसु आइसकेको तर देख्दैन बाहिर कसैले नि थाहा पनि पाउँदैन, रेकर्डिस्टले पनि थाहा पाउँदैन। साँच्चीकै मनबाट रोको आँसु आउनलाई अथवा रुनलाई चाहिँ पहिला घाँटी गरुङ्गो हुन्छ क्या, तपाईँले याद गर्नुभएको घाँटीमा चाहिँ कम्पन हुन्छ, रुद्रघण्टी गरुङ्गो हुन्छ होइन, बस्छ क्या पहिला। सो गायिका रुनु भने चाहिँ त्यो एकदमै गाह्रो कुरा हो। त्यसलाई दबाएर पनि उहाँले त्यो फिल चाहिँ ल्याउनु। तर त्यो हरेक शब्दमा त्यो पेन, त्यो फिल आई थिङ्क पर्फेक्ट भन्छु म चाहिँ। भोइसमा चाहिँ 10 on 10। अरू धेरै चिजमा तपाईँले बरु यो पुगेन त्यो पुगेन हुन्छ होला होइन, मलाई अझै यो सिन थपियो। ल
लकी फिल गर्छु त्यो हिसाबले। त्यो मेरो क्षमताको कुरा पनि होला आफ्नो ठाउँमा छ होइन कास्ट गर्ने कुरामा चाहिँ। सो अब उहाँ भोइसको लागि उहाँ नै हुनु र अभिनयको लागि उहाँ नै हुनु भनेको चाहिँ त्यो साँच्चीकै एउटा सिर्जनाको लागि हुन्छ नि, त्यो साँच्चीकै सबै कुरा मिलेको हो क्या। त्यो चाहिँ मेरो लागि चाहिँ त्यो साँच्चीकै हुन्छ नि। अब उहाँहरू नभएको भए भन्ने जस्तो फिल हुन्छ कि को हुन्थ्यो होला भन्ने नै आउँदैन कि दिमागमा। कहिलेकाहीँ कामहरू यति धेरै पर्फेक्ट भइदिन्छ कि साँच्चीकै त्यसको विकल्प नै सोच्न सकिँदैन क्या। अहिले पनि जब त्यो हेर्छु कहिलेकाहीँ कुनै नियत राखेर, कहिलेकाहीँ हुन्छ नि त सम्बन्धको कुरामा अथवा अरू केही कुराहरू चाहिँ कुनै नियत राखेर यसको ठाउँमा बरु यो भयो भए त यो आवाजको ठाउँमा यो भयो भन्ने खालको भावना चाहिँ दुई मत हुन्छ नि। त्यो 1% पनि आउँदैन कि सायद। र अडियन्सहरूको फिडब्याकमा पनि कहीँनिर पनि त्यस्तो खालको ऊ छैन क्या। त्यो लाउनै नसकिने एउटा कस्तो हुन्छ नि कति सिन्सहरू अझै थोरै भएको हो त होइन कसको आइसकेपछि सुनेर मात्र त्यो हुन्थेन कि सुनेर मात्र मान्छे यति धेरै हुन्छ नि त्यहाँभित्र डुब्दैन कि यो सुनेर मात्र दुईजनाले गिभ अप गरौँ मलाई दिन्न त बाइ द वे तपाईहरु दुवैजनाले चाहिँ मैले गराएको है एन्ड द अवार्ड गोज टु एकदम पर्फेक्ट देखेको छ सिरियसली। मान्छेहरू चाहिँ उहाँको अभिनयमा हेरेर बाँधिँदै जान्छ अनि ठक्क आवाज सुरु भएपछि रुदिन भन्दा पनि रोइहाल्छ। हैन तर कस्तो हो भने फेरि एक त केटीले केटीकै बारेमा यस्तो खालको कुराहरू राख्दाखेरि गर्दाखेरि प्रोजेक्टमै काम गर्दाखेरि पनि त्यस्तो धेरै डिफ्रेन्ट देखिँदैन जहाँ केटाले आफ्नो हात हाल्दाखेरि हुन्छ नि। जस्तै उहाँको शब्दहरू तपाईँले आफ्नो यसरी यो सोचलाई हुन्छ नि एउटा केटी पोइन्ट अफ भ्यू हेर्दाखेरि पनि हामीलाई पनि हुन्छ नि पुरुषले गर्नुभयो है भन्ने खालको त्यो आउँछ। तर जसरी यो स्टोरी सुरु भयो होइन र यसको एन्डिङसम्म पुग्दाखेरि होइन हामीले हेर्न सक्छौँ नि त होइन। जस्तै यहाँ न्याय प्रणालीमाथि विश्वास नभएको हो कि होइन भूत प्रेतमाथि नै विश्वास गर्नुपर्ने हो कि होइन या फिर कसैलाई बदला लिनको लागि या फिर आफ्नो न्यायको लागि भूत प्रेत या फिर भगवान नै प्रकट हुनुपर्ने खालको प्रश्न पनि आइरहेको छ नि त होइन। यस बारेमा के भन्नुहुन्छ? त्यही हो हामी अघि भन्यौँ नि, त्यही हो एउटा राज्यप्रति गुनासो पनि हो, न्यायालयप्रति व्यङ्ग्य पनि हो होइन। त्यही खासमा चाहिँ त्यही दुईटा कुरालाई हामीले देखाउन खोजेको। एउटा सोसाइटीको चित्रण भइहाल्यो, महिलाहरू माथि हुने यस्ता खालका हिंसाहरू छ है भन्ने एउटा त्यो मुख्य पाटो त्यही नै भयो। त्यो हिंसालाई नै देखाउन खोजेको, बलात्कारकै कन्टेन्टलाई देखाउन खोजेको मेन चाहिँ। त्यसलाई त्यहीँनिर टुङ्ग्याउन पनि सकिन्थ्यो जब एउटा पुरुषले महिलामाथि यस्तो कुदृष्टि राख्छ अनि यस्तो बलात्कारको घटना गरेर मारिदिन्छ भनेर त्यहीसम्म हामीले जब चाहिँ उहाँ ह्याङ्गिङ हुनुहुन्छ त्यतिसम्म नै हामीले छोडिदिए पनि एउटा गीत चाहिँ पूर्ण हुन्छ क्या। किनभने त्यो एउटा निश्चित घटनालाई देखाएको छ नि त। तर हामीले त्यसलाई अलिकति तन्काएर चाहिँ फेरि न्यायालयसँग एकचोटि घटना त घटिहाल्यो, न्याय पाए पनि त कम्तीमा मनमा त एउटा राहत हुन्छ अथवा एउटा अर्को घाउ त हुँदैन नि त। अथवा अर्कोले त्यो न्याय पायो भने अर्कोले त्यो घटना घटाउने हिम्मत त राख्दैन नि त भन्ने हिसाबले फेरि थोरै तन्काएर हामीले त्यहाँ न्यायको कुरा पनि जोड्यौँ। तर न्याय पनि पाएन, फेरि त्यहीँनिर पनि टुङ्गाएको भए पनि हुन्थ्यो। हामीले पररीसम्म बाबुआमाले त्यो एभिडेन्सहरू लगेर दियो, न्याय पाएन, अब यस्तै छ हाम्रो देश भनेर त्यहीँनिर द इन भन्दा भए पनि हुन्थ्यो। फेरि हामीलाई अलिकति तान्नु मन लाग्यो होइन। फेरि हामीले के जोड्न खोज्यौँ भने न्याय त पाएन होइन, तर जसले घटना घटाउँछ त्यो मान्छेले सजाय चाहिँ पाउनै पर्छ है, जसरी हुन्छ सजाय पाउनै पर्छ भनेर पछाडिको कन्सेप्ट जोडिएको हो कि। सो त्यसमा चाहिँ त्यसलाई हेर्ने हो भने चाहिँ एउटा पार्ट गरेर हेर्न पनि सकिन्छ क्या। त्यो एउटा हिंसाको छुट्टै, ह्यारेसमेन्टको छुट्टै होइन, बलात्कारको छुट्टै, बलात्कारपछि फेरि त्यसलाई सुसाइड केस बनाएको छुट्टै, न्यायालयमा नपाएको छुट्टै, न्यायालयमाथि मान्छेहरूको दबदबा पहुँच भएको छुट्टै, अनि फेरि एउटा भगवानको अन्धविश्वास छुट्टै होइन, अनि सजाय पाउँछ है भन्ने कुरा छुट्टै। त्यसरी चाहिँ धेरै कुरालाई त्यहाँ मिश्रण गर्न खोजिएको छ। त्यही हो। जस्तै अब स्टोरीमा हामीले हेर्न सक्छौँ होइन यो एन्डिङ त देखाइएको छ, तर जुन स्टार्टिङमा जुन जसको चाहिँ पछि भूतले आएर जस्तो भनौँ न उहाँको ध्रुवजीको होइन कुरा आयो, त्यसरी उहाँको परिवारलाई पछि देखाइएन क्या। जस्तै सुरुमा श्रीमती आफू हुन्छ नि व्रत बसेको कुरा देखाएको छ होइन, अनि त्यस पछाडि सन्तानहरू पनि देखाएको छ। उनीहरूको स्टोरीलाई फेरि त्यहाँ गरेको छैन नि त। उहाँहरू स्टार्टिङमा आउनुभयो तर एन्डिङमा उहाँहरू हराउनु भयो नि त। त्यसको कारण त्यसको लागि त अब फेरि अब फिल्मै बनाउनु पर्ने
अगाडि फेरि Sequel बनाउनु पर्ने हुन्छ। sequel बनाउनु पर्ने हुन्छ त्यो छोरीहरू फेरि हुर्केको त्यो सिक्वलमा भूतको भूमिका हुन्छ नि हैन त्यो त धेरै लामो प्रोसेस हो एउटा निश्चित एउटा उमा देखाउने ओके हो। जस हरेक यहाँ काम एउटा शैलीमा। न्यायको लागि मात्रै जुन स्टोरी राखेको जीवन त धेरै लामो छ नि त त्यही भएर त अनि एकजनाको कारणले गरेर कति परिवारले चाहिँ पीडा भोग्नु पर्यो त उहाँको परिवारको पनि स्टोरी ब्याक अफ हेड सोच्ने भने त साँच्चीकै त्यो त्यो story बनाउन एउटा सक्छ। व्यक्तिले गरेको गल्तीले गर्दा आज उसकै परिवार पनि त कत्रो होइन के चिज गुमाउनु परेको छ कति पीडामा अब त्यो जिन्दगी गुज्रिन्छ होला भन्ने त फेरि लाइक एकजनाको इम्प्याक्टले सोसाइटीमा परेको इम्प्याक्ट नै हो क्या एट द एन्ड तिनीहरूको विषयमा चाहिँ जस्तो तपाईँले त्यो तिनीहरूको कुरा उठाउनु भयो नि तपाईँको दिमागमै तिनीहरूको हालतको बारेमा त्यही त आइसकेको हुन्छ कि हो त्यो सोचमा सोच आइसकेको पुऱ्याउँछ नि त यो हुन्छ। चिज मैले पुऱ्याउँछ मैले पनि यही त्यसले। दर्शाउन खोजेको जस्तै उहाँ जो पीडित हुनुहुन्थ्यो उहाँले त ल न्याय नपाए पनि जस हत्या गरेर बदला लिनुभयो उहाँले होइन तर अब बदलाको कस्तो हुन्छ नि तपाईँको एउटा अगाडि के अरे वर्ड नै छ नि त बदला बरिलै भनेर होइन भनेपछि आफ्नो न्यायको लागि बदला नै लिनु जरुरी छ त भन्ने खालको अर्को क्वेसन मार्क आउँछ नि त जस्तै उहाँको परिवारहरू ठुलो हुनु होला अरे होइन अनि पछि उहाँले पनि मेरो किनकि सबै कुरा त उहाँहरूलाई थाहा नहुन पनि सक्छ नि त उहाँको परिवारबाट बदला आउला अरे भनेपछि बदलाकै भावनाले चाहिँ न्याय पाउने हो त भन्ने खालको क्वेसन आउँछ नि त त्यो त हुन्छ तर त्यही भएर त हामीले सिस्टम बनाउँछौँ होइन त्यही भएर त हामीलाई न्याय चाहिन्छ त्यही भएर त हामीलाई कानुन चाहिन्छ होइन नभए त मान्छे त्यसरी अब उहाँले मलाई एक थप्पड हान्नुभयो भने मैले पनि उहाँलाई हानेँ भने अथवा अर्कोले फेरि उहाँको साटो अर्कोले आएर हान्यो भने अनि उसलाई फेरि मेरो भाइले गएर पिट्यो भने होइन त्यसैलाई एउटा व्यवस्थित गर्न त हामीलाई कानुन चाहिने हो होइन त कानुन यदि कानुन भएन भने चाहिँ कानुन बलियो भएन भने चाहिँ त्यस्तो खालको समस्या आउँछ क्या आउँदैन यहाँ कति उदाहरण छन् कि अब प्रहरीले पैसा उठाउन नसकेर अनि फेरि अर्को कोही गुन्डालाई लगाएको अनि फेरि त्यहीँनिर फाइट सुरु भएको त्यस्तोसम्म त हुँदैन नि त गाउँघरतिर पनि हुन्छ नि त झगडा किन हुन्छ भने त्यहाँ कानुनले प्रभाव पार्न सकेन अनि मान्छेले आफ्नो एउटा पावर प्रयोग गर्न खोज्छ सो त्यो हुनु हुँदैन भन्नकै लागि नै त्यो एउटा व्यङ्ग्यात्मक रूपमा प्रयोग गरिएको त्यही नै जस्तै यो कन्सेप्ट छ कलाकारिताको हिसाबमा छ होइन त्यहाँ एउटा कलाकार भर्खरै आउनु भएको नयाँ बिगिनर हुनुहुन्छ अनि उहाँ चाहिँ जजमा बसिरहनु भएको हुन्छ जो चाहिँ दोषी हुनुहुन्छ उहाँ चाहिँ जजमा बसिरहनु भएको छ भनेपछि अब तपाईँको अतिथिमा हुन्छ जसरी हामीले हेरौँ होइन यो कलाकारिता क्षेत्रमा जस्तै तपाईँ पनि यही कलाकारिता क्षेत्रमा हुनुहुन्छ त्यसलाई मात्र उठाएर त होइन होला सायद तपाईँले पनि कतै देखेरै यो कन्सेप्ट लिइरहनु भयो होला होइन तपाईँले कतै देख्नु भएको थियो भोग्नु भएको थियो के थियो यो होइन यस्तो छ अब यो कलाकारितासँग मात्रै नजोडेर यसलाई हरेक क्षेत्रको सँग जोड्न सकिन्छ जस्तो त्यो एउटा सिम्बोलिक स्टोरी मात्रै हो कि त्यो कसरी भन्ने अनि कुन पार्टबाट स्टोरी टेलिङ गर्ने भन्ने मात्र हो त्यो एउटा नत्र भने त त्यहीँनिर जो मान्छे त्यहाँ प्रमुख अतिथि भएर बसिरहनु भएको छ उहाँलाई चाहिँ कुनै एउटा अफिसको एउटा होइन हाकिम बनाएर पनि अनि उहाँ चाहिँ अडिसन दिन गएको अथवा जागिर खान गएको गरेर पनि सुरुवात गर्न सकिन्थ्यो होइन अथवा कुनै एउटा प्राइभेट क्षेत्रमा चाहिँ काम गर्न गएको गराएर पनि देख्न सकिन्थ्यो होइन त्यो जसरी पनि त्यसलाई देखाउन सकिन्थ्यो तर हाम्रो स्टार्टिङबाटै चाहिँ हामीले के भन्नुपर्ने थियो भने नेपालमा अलिकति ठुलो मान्छेहरू अलिकति पहुँचवाला मान्छेहरूले चाहिँ कानुनलाई आफ्नो मुठीमा राखिरहेका छन् अथवा त्यो किसिमको ठुलो मान्छेहरूले बाटै कतिपय यस्ता घटनाहरू घटिरहेका छन् जसले गर्दाखेरि न्याय प्रणाली नै अलिकति छायामा परिरहेको छ भन्ने खाले देखाउनु पर्ने थियो र जुन मुख्य क्यारेक्टर हुनुहुन्छ ऊ चाहिँ अलिक ठुलै मान्छे हो है सामाजिक रूपमा भन्ने कुरालाई त्यो प्रस्तुत गर्न खोजिएको हो नत्र मैले ठ्याक्कै लोकगीतमा मात्रै यस्तो हुन्छ गाउनेहरूको लागि मात्रै यस्तो हुन्छ भन्ने होइन नि त जति घटना घटेका छन् त्यहाँ गीत गाउनेहरू मात्रै त्यो घटनामा परेका छैनन् नि त समाजका हरेक सामान्य मान्छेहरू पनि परिरहेछन् नि त त्यो एउटा सिम्बोलिक रूपमा त्यो एउटा रिप्रेजेन्ट गर्न खोजेको हजुर जस्तै यही सेक्टरमा हुनुहुन्छ तपाईँले पनि अब थुप्रै उहरू देख्नु भएको छ अधिकांश कुराहरू पनि देख्नु भएको छ होइन आफ्नो चिनजानको साथीभाइहरूसँग पनि देख्नु भएको छ भनौँ होइन तर यस्तो कुराहरू गीतमा उठ्छ होइन गीतमा या फिर कलाकारितामा या फिर फिल्ममा हरेक ठाउँमा एन्टरटेनमेन्ट बेस हुन्छ नि दर्शकहरू हेर्ने ठाउँमा सबैमा देखिन्छ होइन तर व्यक्तिगत हिसाबमा यस्तो कुराहरू किन उठ्दैन दुःख त्यही लाग्छ अब जस्तो हामी त कलाकार हौँ होइन हामीले हाम्रो कला मार्फत भन्ने हो होइन हामीले हाम्रो कला मार्फत त्यसलाई व्यावसायिक रूपमा सोचे पनि त्यसलाई हाम्रो कामको रूपमा सोचे पनि प्यासनको रूपमा सोचे पनि हामीले एटलिस्ट एउटा सब्जेक्टलाई त्यसरी हाम्रो कला मार्फत देखाउने मात्र हो होइन अब हामी फेरि तुरुन्तै चाहिँ यो घटना यसरी अन्त्य हुनुपर्छ भनेर झन्डा बोक्न थालियो भने होइन अथवा कुनै न्यायालयमा गएर धरना दिन थालियो भने अथवा कुनै एउटा विचार विमर्शमा लगेर चाहिँ हामीले आवाज उठाउन थालियो भने फेरि हाम्रो कलाकारिता कसले गरिदिन्छ त होइन हाम्रो त मुख्य काम त कलाकारिता गर्नु हो नि त अथवा हाम्रो कला मार्फत समाजलाई रिप्रेजेन्ट गर्नु हो नि त अब फेरि तपाईँले भने जस्तै
त्यस्ता समस्याहरू उजागर गर्ने ती मान्छेहरूलाई कानुनको दायरामा ल्याउने, कानुनलाई प्रभावकारी बनाउने, ती विषयवस्तुलाई गम्भीरताका साथ लिनको लागि त फेरि समाजमा सामाजिक अभियन्ताहरू हुनुहुन्छ, कानुन छ, राजनीति छ, नेताहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यो विषयलाई सधैँ गम्भीरताका साथ लिइदिए हुन्थ्यो भन्ने हो क्या। जस्तो हाम्रोमा के छ भने घटना हुन्छ अनि तातो हुन्छ, हराइहाल्छ होइन। अहिले पनि अब यो हाम्रो गीत पनि एउटा घटना जस्तो भइरहेछ क्या। सबैले सामाजिक सञ्जालतिर लेखिरहनु भएको छ, रिप्रेजेन्ट गरिरहनु भएको छ, महिलाहरू हामी यस्तो छौँ उस्तो छौँ होइन, हामी हिंसामा परेका छौँ, यसको विरुद्धमा आवाज उठाउनु पर्छ भनेर यो गीत चलिरहँदा ट्रेनिङमा रहिरहँदाखेरि त्यो विषयहरू पनि हामीलाई लागिरहन्छ। हामी आफै पनि त्यही विषयमा कुरा गरिरहेका हुन्छौँ होइन। अबको 2 हप्तापछि जब गीत सेलाउँदै जान्छ हामी पनि अर्को काममा एङ्गेज हुन्छौँ, हामीलाई पनि त्यो टपिक्समा कुरा गर्ने फुर्सद हुँदैन क्या। मतलब तर यसलाई चाहिँ एउटा कुनै एउटा चाहिँ महत्त्वपूर्ण विषयको रूपमा सधैँभरि सबैजनाले चाहिँ मिलाएर लैजानु पर्ने हो, लागिरहनु पर्ने हो भन्ने चाहिँ लाग्छ। यो चाहिँ यो लैङ्गिक विभेदमा मात्र हुँदैन, अरू धेरै कुराहरूमा छ, चाहे गरिबीको कुरामा होस्, चाहे जातीय विभेदको कुराहरूमा होस्। निश्चित घटना घट्यो, यसो चर्चा परिचर्चा भयो अनि सक्यो। ओके, देवीजीलाई सोध्न चाहेँ मैले यो कलाकारिता क्षेत्रमा होइन हरासमेन्ट छ कि छैन? छ, हिंसा छ, जताततै छ नि, जताततै छ। तपाईँले भोग्नु भएको छ कि छैन? मैले आफैले चाहिँ त्यति धेरै सायद काहीँ कतै भएको हुनसक्छ, मैले ध्यान नदिएको हुनसक्छ होइन, तर हुन्छ हुन चाहिँ हुन्छ। तर तपाईँले त्यति ध्यान दिनु भएन, तपाईँ पनि भन्छ मौन बस्नु रुचाउनु भयो होइन। म आफैले त त्यस्तो छैन होइन, देख्नु चाहिँ भएको छ, सुनिन्छ कहीँ जाँदा फलानालाई यसो गऱ्यो अरे, यसो भयो अरे भन्ने चाहिँ सुनिन्छ नि त होइन। म आफ्नो त्यो कार्यक्रममा हिँड्दा यताउता हिँड्दाखेरि सुनिन्छ कि त्यस्तो अरू भाइ बहिनीहरूको दिदीबहिनीहरूको कुराहरू कहीँ तर म आफैले चाहिँ प्रोग्राममा हिँड्दा त्यस्तो परेको त छैन। तर त हुन त हुन्छ भन्ने कुरा चाहिँ थाहा छ, सुनेर पनि थाहा हुन्छ, कहीँ कतै देखिन्छ पनि होइन। यो प्रश्न सायद सबै केटीहरूलाई सोधिन्छ होला कि हेरेसमेन्ट छ कि छैन, भयो कि भएन, तर पुरुषलाई सायद सोधिएको छैन होला अहिलेसम्म होइन। पुरुषलाई हेरेसमेन्ट हुन्छ कि हुँदैन यो पनि एउटा, किनभने हामीले जहिले पनि नारीको मात्र कुरा उठाइरहेको थियौँ होइन। पुरुषलाई हेरेसमेन्ट छ कि छैन? हेरेसमेन्टको कुरा चाहिँ एकदमै यो सेन्सिटिभ कुरा हो, किनभने त्यो एकदम पर्सनल कुरा पनि हो जस्तो लाग्छ मलाई होइन। त्यो आफूले अनुभूति गर्ने कि नगर्ने, आफू कम्फर्टेबल हुने कि नहुने होइन भन्ने कुरा हो, नियतको कुरा हो यो चाहिँ होइन। यो ओभरअलमा जस्तो मैले उहाँलाई कुनै खालको एउटा व्यवहार गरिरहँदा बाहिरबाट हेर्दा चाहिँ त्यो अलि अनकम्फर्टेबल अथवा त्यो देखिन सक्छ, तर उहाँ र ममा कम्फर्टेबल पनि हुनसक्छ, चाहे दिदीसँग होस् उहाँसँग होस् होइन। कतिपय यस्ता विषयहरू चाहिँ त्यहाँभित्र लुकेका हुन्छन्। सो यो ह्यारेसमेन्टको कुरा चाहिँ आफूले अनुभूति गर्ने कुरा हो होइन। मैले ठ्याक्कै अब म ह्यारेसमेन्टमा परेँ भन्ने खालको अनुभूति भन्दा पनि त्यस्तो कतिपय ठाउँमा चाहिँ अनकम्फर्टेबल अथवा आफूलाई असहज महसुस भइरहेको अथवा कसैले यस्तो खालको महसुस नगर्दै हुन्थ्यो नि, त्यो पुरुषबाटै होस् महिलाबाटै होस् होइन। त्यो खालको त्यसलाई चाहिँ लैङ्गिक रूपमा नहेरौँ है, त्यसलाई चाहिँ सेक्सुअल त्यो उसको रूपमा नहेरौँ, तर जेन्डर वाइज नहेरौँ, तर कतिपय ओभरअलमा चाहिँ कतिपयको व्यवहारहरू चाहिँ यस्तो नभइदिए हुन्थ्यो भन्ने खालको त्यो कहिलेकाहीँ ह्यारेसमेन्ट वैचारिकहरू त्यस्तो हुन्छ, कहिलेकाहीँ त्यस्तो हुनसक्छ। ओपिनियन राख्दाखेरि कसैले चाहिँ तपाईँलाई जस्ट बिकज हुन्छ नि तपाईँको लिङ्गको आधारमा फिजिकल्ली मात्रै हुनुपर्छ भन्ने छैन, मेन्टल्ली पनि लिङ्गको आधारमा हो यसले चाहिँ ओपिनियन राख्ने। यत्रो सबैजना हामी अथवा हुन्छ नि फर इक्जाम्पल पुरुषको इक्जाम्पल दिउँ, पुरुषै पुरुष भएको ठाउँमा महिला कति नै अब उसको दिमागले भ्याउँछ र यो खालको तरिकाले ओभर पावर गर्ने सप्रेस गर्नु पनि इन अ वे हरासमेन्ट हो। त्यस्तो चाहिँ हुन्छ धेरै ठाउँमा, त्यस्तो असहज महसुस चाहिँ हुन्छ। ओके, जस असहज महसुस गर्नुभएको छ तपाईँले। ओके, सो बदलावरी लैकै कुरा गरौँ होइन, ओभरअल होइन तपाईँले जब आफ्नो पुरै ओभरअल त्यो गीतदेखि लिएर तपाईँले भिडियोदेखि लिएर हेर्नुभयो होइन, तपाईँले आफ्नो फर्स्ट प्रतिक्रिया चाहिँ तपाईँले के दिनुभएको थियो आफ्नै भिडियोलाई लिएर? यो मैले नै गरेको हो त भन्ने हो क्या? त्यही आएको थियो होइन, यस्तो हुन्छ के भएको थियो खोइ थाहा भएन। यस्तो 2 दिन अगाडि उहाँको के थियो फाइनल हुँदै थियो अनि भिडियो कस्तो भएको छ प्रकाश हुँदा बिचरा त्यही चिज हेर्दा हुन्छ नि, 1 हप्तादेखि त्यही चिज हेर्दा आफूलाई चाहिँ हुँदैन नि। उहाँको एउटै आन्सर आउँथ्यो बवाल। मतलब कि त्यो दिमागले आफ्नो प्रोजेक्ट हुन्छ नि जजै गर्न छोडिसकेको हुन्छ क्या, अब त्यो अप टु अडियन्स भइसक्यो गर्नै सकिँदैन। फेरि आफ्नो कुरामा विचार राख्दा आफ्नो प्रभाव कहीँ न कहीँ परिहाल्छ क्या। त्यही कुरा अरूले गरेको भए फेरि यहाँनिर यस्तो गरे हुन्थ्यो अथवा हो राम्रो लाग्यो भनिन्थ्यो होला। आफ्नो कुरा चाहिँ त्यो प्रोसेस सबै थाहा पनि भइरहेको हुन्छ अनि यस्तो भएको थियो भन्ने थाहा पनि हुन्छ। त्यसरी
वान लाइनमा प्रतिक्रिया राख्नै सकिँदैन। हजुर, जस्तै उहाँले त भनिहाल्नुभयो यसको एन्डिङको मेन विषयवस्तु के हो भनेर होइन। एज अ गर्ल चाहिँ तपाईँलाई के लाग्छ यसको सल्युसन हुन्छ नि? आफू केटी मान्छे होइन ऱ्यास हुनुबाट बच्नको लागि होइन या फिर आफ्नो लागि आफै लड्नको लागि त्यसको सल्युसन के हुन सक्ला? अनि यसको सल्युसन त यसबाट कसरी बच्ने अथवा कसरी आफूलाई बचाउने भन्ने त कहिले पनि सल्युसन हुनै सक्दैन। यसको एउटा मात्र सल्युसन भनेको चाहिँ यो समाजबाट त्यस्तो किसिमको सोचलाई कसरी निर्मूल पार्ने भन्ने मात्र इज द ओन्ली सल्युसन। त्यो आफू बचेर अथवा हामीले घर परिवारमा आफ्नो छोराछोरीलाई हुर्काउँदाखेरि छोरीलाई चाहिँ समयमै आइज भन्ने अथवा हुन्छ नि तिमी यसरी कसैले केही आवाज उठायो भने कसैले हेऱ्यो भने नहेर्नु है त्यतातिर अथवा आवाज नउठाउनु है भन्नुभन्दा आफ्नो छोरालाई चाहिँ कुनै पनि केटीलाई अप्ठ्यारो महसुस नगराउनु होइन। बाटोमा हिँड्दाखेरि उसलाई पनि आफ्नो दिदीबहिनीलाई जस्तो पर्न सक्छ त्यस्तो नजरले चाहिँ ट्रिट गर्नु अथवा कुनै पनि साथी सर्कलसँग हुँदाखेरि एउटा केटीलाई कसैले अनकम्फर्टेबल बनाइरहेछ आफ्नै साथीलाई भने चाहिँ त्यहाँ चाहिँ आफू आवाज बनिदिनु यदि ऊ आवाज बनेको छैन भन्ने जस्तो खालको सोच हुन्छ एउटा नैतिक शिक्षा त्योबाट नै स्टार्ट गर्न सकिने सोच परिवर्तनको कुराहरू हो। अब यो हामीले एजुकेसनले मात्र पनि हुँदैन पनि देख्यौँ। सो यसको राइट तरिका के हो राइट वे के हो हामी सबैलाई पनि थाहा छैन। तर यहाँले भनेको जस्तो आफू कसरी बच्ने चाहिँ सल्युसन होइन, डिफेन्स मेकानिजम सिक्ने चाहिँ सल्युसन होइन मेरो लागि चाहिँ होइन। त्यो चाहिँ समाजमै त्यो सोचलाई कसरी परिवर्तन गर्ने भन्ने चाहिँ सल्युसन हो। ओके, सो जस्तै तपाईँको गीतमा हामीले भिडियोमा हेर्न सक्छ होइन जस्तै त्यो पात्रलाई हुन्छ नि कुर्ता सुरुवालमै राखिएको छ होइन। त्यसमा फेरि ड्रेसको पनि कुरा आउन सक्छ नि त। जस्तै कुर्ता सुरुवाल लगाए पनि चाहिँ यस्तो घटना हुनसक्छ भनेर देखाउन खोजिएको हो कि या फेरि त्यो ड्रेस लगाउने मान्छे मात्रै इनोसेन्ट भनेर देखाउन खोजिएको हो? होइन, त्यो पात्र छनौटमा चाहिँ त्यहाँ एउटा इनोसेन्ट जसको आँखामा शब्दहरूले पछि डेभलप पनि गरेको छ त्यसलाई चाहिँ के भन्छ त्यसलाई डिस्क्राइब गरेको छ भनौँ न। उसलाई संसारको बारेमा केही पनि थाहा छैन। ऊ संसारमा खराब मान्छेहरू पनि हुन्छ असल मान्छेहरू पनि हुन्छ होइन। संसार यस्तो छ भन्ने खालको उसले केही पनि चाहिँ उसलाई थाहै छैन। उसको आँखामा एउटा सपना छ, उसलाई एउटा राम्रो कलाकार बन्ने संसारभरि चिनिने एउटा सपना भएको जसले आफ्नो यात्रा भर्खर सुरुवात गरेको छ भन्ने खालको भनेपछि त उसलाई त ज्ञानको हिसाबले उसलाई चाहिँ उसको जीवनशैलीको हिसाबले सबै हिसाबले चाहिँ एउटा साधारण युवती सोझी युवतीको रूपमा त्यहाँ देखाउन खोजिएको छ। त्यसले गर्दा त्यो पात्रलाई हेरेर त्यति धेरै चाहिँ ब्याक अफ द हेड त्यस्तो त्यति धेरै ऊ हुन्छ नि त्यति धेरै मैले सोचेको चाहिँ थिएन होइन। त एउटा पात्र चाहिँ यो खालको त्यो कथा अनुसारको पात्र भनेर त्यसरी त्यसको ड्रेसअपदेखि लुक्स वाइज आँखादेखि लिएर उसको मेकअपदेखि लिएर सबै कुरामा चाहिँ हामीले त्यसरी गरेका थियौँ। त्यो एउटा सिम्बोलिक चाहिँ के पनि हो भने अहिले कहिले कतिपय अवस्थामा चाहिँ छोटो कपडा लाएर बलात्कारको घटना बढ्यो अथवा केटीहरू बढी कन्फिडेन्स भएर बाहिर हिँडेर बलात्कार घटना बढ्यो भन्ने खालको एउटा जुन आरोप पनि छ अथवा त्यो त्यता डाइभर्ट गर्न खोजिन्छ माइन्डसेट छ त्यसलाई पनि होइन। यस्तो महिलाहरू पनि त युवतीहरू पनि त परिरहेछन् भनेपछि त्यहाँ चाहिँ केले काम गर्यो? त्यो ट्याबुलाई चाहिँ ब्रेक गर्नको लागि पुरुषकै नियतले भएन त, त्यो त दृष्टिकोणले भएन त भन्ने कुरालाई पनि सिम्बोलिक ढङ्गले देखाउन खोजिएको। एक हिसाबले जुन हिसाबले बालिकाहरू बलात्कृत भइरहेका हुन्छन् त्यहाँ त पहिरनको कुरा आएन। त्यहाँ त उसले गएर चाहिँ आम रेडी फर दिस भनेर कुनै पनि बडी ल्याङ्ग्वेजले हिन्ट दिएको थिएन होला, हिन्टकै कुरा गर्ने हो पनि। सो त्यस्तो अवस्थामा पनि यस्ता घटनाहरू चाहिँ हामीले देखेका छौँ भोगेका छौँ भन्ने चिजलाई चाहिँ एउटा सिम्बोलिक वेमा किशोरी अवस्थाको केटीलाई देखाइएको हो र त्यसमा पहिरनको चाहिँ कुनै भूमिका छैन भन्ने चिजलाई प्रेजेन्ट गरिएको। हजुर, जस्तै देवीजीलाई मैले सोध्न चाहेँ होइन जसरी हरेक यस्तो सिचुएसनहरू आउँदाखेरि केटीलाई नै दोष दिइन्छ होइन। केटीलाई नै सायद केटीकै गल्ती हो किनभने केटालाई भन्दा अगाडि केटीलाई नै भनिन्छ यो केटीकै गल्ती हो या फेरि केटीलाई नै सिम्बोलाइज गरिन्छ होइन। तपाईँको यसको धारणा के छ यस विषयमा चाहिँ? यो यस्तो हो पहिल्यैदेखि चाहिँ केटी मान्छेलाई चाहिँ त इज्जतको रूपमा होइन गाउँघरदेखि होइन सम्पूर्ण इज्जतहरू चाहिँ केटी मान्छे घरको इज्जत होइन छोरी बुहारीलाई चाहिँ घरको इज्जतको रूपमा हेरेको कारणले गर्दाखेरि त यस्तो गऱ्यो भने तेरो इज्जत गइहाल्छ। यस्तो भने गाउँतिर क्या हामी पहिला पहिला गाउँमा हुँदा पनि बाहिर यसो मेलातिर यता जाँदाखेरि आमाहरूले त्यस्तो खालको होइन नजा फलानु केटाले तँलाई यसो गऱ्यो भने भन्नाले गाउँतिर एक दुईजना त्यस्तो मैले देखेको पनि छु कि अब त्यो लप पऱ्यो अब के भयो होइन अनि पिङपिङ गर्ने अनि छोडिदिने कि केटाले होइन त्यस्तो घटनाहरू छ। अनि त्यसो गर्दा चाहिँ केटाको इज्जत गयो भने केटीको गयो कि होइन। त्यो कारणले गर्दाखेरि नि केटी मान्छेहरू चाहिँ त्यतातिर धेरै होइन त्यही कारणले होला जस्तो लाग्छ। अनि त्यो सोच्नु भएन कि केटाकेटी बराबर हो होइन
अनि त्यस्तो हेर्नु भयङ्कर होइन त तपाईँको एउटै समस्या उनीहरू प्रेम गरे उनीहरू बच्चा भयो होइन अथवा दुवैजना प्रेममा थिए गाउँमा बदनाम भयो मानौँ होइन तर बदनाम चाहिँ पुरुषको भएन महिलाको मात्रै भयो अनि त्यो भएपछि त अरू कुन चाहिँ आमाले कुन चाहिँ महिलाले फेरि हिम्मत गर्छ कि होइन हामी समान हो भन्ने खालको महसुस उहाँले कसरी गर्नु उहाँ त त्यहीँनिर कन्सियस हुनुभयो नि त उहाँको आत्मामा त ओहो मेरो त बदनाम हुन्छ म त छोरी मान्छे हो मैले यस्तो गर्नु भएन भन्ने खालको थट नै त्यो आइसकेपछि चाहिँ कसरी खुलेर समाजमा हिँड्न सकिन्छ बोल्न सकिन्छ कसरी हामी पुरुष समान हो भन्ने महसुस गर्न सक्नुहुन्छ होला कि त्यस्तो सिचुएसनमा भित्रै जाँदाखेरि झन् इन्टेन्स कति धेरै प्रब्लम्सहरू छ होइन यति धेरै प्रब्लम्सहरू फेस गर्नुपर्छ होइन केटीले सबैले प्रब्लमहरू फेस गर्नुपर्छ तर अलिकति तल देखाइने अलिकति हामी कमजोर हौँ भन्ने खालको ऊ चाहिँ केटीलाई नै बढी पर्छ होइन यो इन्डस्ट्रीमा आउनुभयो दुवैजना जसरी यो इन्डस्ट्रीमा आउनुभयो होइन त्यो बेलामा पनि हुन्छ नि म केटी हो म एक्लै गर्न सक्दिनँ म जान सक्दिनँ भन्ने तपाईँको थिङ्किङ आयो कि आएन यस्तो हुन्छ अब त्यसमा चाहिँ मेरो आमाको स्कुल अफ थट कस्तो थियो भन्ने चिज अथवा मेरो परिवारको स्कुल अफ थट कस्तो थियो भन्ने चिजले चाहिँ मैले सोच्ने कुरामा धेरै फरक परिरहेको हुन्छ मैले के चिज बढी सुनिरहेको छु के फिड्स लिइरहेको छु अब मेरो घरमा चाहिँ मेरो आमा एकदमै प्रोग्रेसिभ नेचरको हुनुहुन्छ सबै खालके अझ भनौँ न एकदम लिबर्टी वाइज पनि समान व्यवहार छोरा र छोरीमा त्यो डर चाहिँ कतै थियो कि मेरो छोरी राइट हुँदै पनि छोरीमाथि क्वेसन्स आउन सक्छ तर तिमी त्यसको लागि रेडी छौ कि छैनौ त इफ यु आर रेडी तिमी एक्सेप्ट गर्नको लागि रेडी छौ आन्सर गर्न रेडी छौ आफू कुनै पनि गलत काम गर्दैनौ भने चाहिँ तिम्रो लागि फिट छ यो अथवा कुनै पनि क्षेत्र तिमी जान चाहन्छौ त्यो क्षेत्र आफैमा कहिले पनि गलत हुँदैन हैन तर यु आर रेडी अर नट भन्ने क्वेसन थियो कि मलाई चाहिँ सो म त्यसरी नै मेन्टली प्रिपेयर्ड थिएँ कि म आफू गल्ती गर्दिनँ र म गल्ती कसैले गरेको छ भने त्यसलाई चाहिँ सहेर बस्दिनँ भन्ने चाहिँ मेरो अलवेज मेरो ब्याकअप चाहिँ एड थियो सो त्यही थट प्रोसेसलाई चाहिँ मैले कन्टिन्यू गरेँ ओके जस्तै तपाईँको गीतहरू हामी हेर्न सक्छौँ हरेक अधिकांश गीतहरूमा त्यो एउटा इमोसनल अट्याचमेन्ट हुन्छ नि जस्तै अघि तपाईँले भन्नुभयो इमोसन हुन्छ नि यहाँ चाहिँ कस्तो भयो भने इमोसन चाहिँ दर्शकमा आइरहेको छ क्या त्यो एउटा हुन्छ नि इमोसनल पार्ट मात्रै आइरहेको छ अलिकति त्यो चेन्ज खालको छैन कि जस्तै तपाईँको गीतमा यसमा पनि सल्युसन छैन नि त त्यो एउटा सल्युसन चाहिँ किन छैन र इमोसनलाई मात्रै किन जाहेर गरिरहनु भएको छ तपाईँले सायद मेरो क्षमता छैन होला त्यसको सोल्युसन निकाल्ने अथवा सोल्युसन दिन सक्ने मैले गर्न सक्ने सायद त्यति नै थियो होला होइन मेरो व्यक्तिगत नेचरको कुरा गर्नुहुन्छ भने पनि म अलिकति मान्छे पनि इमोसनल छु होइन अनि मैले मेरो पर्सनल लाइफमा पनि मैले आफ्नो कुरा राख्नु पऱ्यो कसैलाई चेन्ज गराउनु पऱ्यो भने मैले कहिल्यै पनि उसँग झगडा गरेर होइन उसँग जबरजस्ती आफ्नो विचार राखेर त्यस्तो गरेको छैन उसलाई चाहिँ भावनाले जितेर प्रेमले जितेर कोहीलाई आफ्नो बनाउनु छ अथवा कोहीबाट केही कुरा लिनु छ भने चाहिँ मैले आफ्नो प्र्याक्टिकल लाइफमा पनि त्यस्तै कुराहरूलाई प्रयोग गरिरहेको हुन्छु भनेपछि मैले सायद त्यहीँनिर मात्र सोच्न सक्थेँ होला होइन त्यहाँभन्दा अगाडि सोच्न सक्ने मेरो क्षमता थिएन होला मेरो अध्ययन थिएन होला त्यो मेरो तर्फबाट चाहिँ त्यही नै अब गहिरो कुरा गरिदिनु भयो उहाँले पनि फेरि होइन ओके थ्याङ्क यू सो मच होइन अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन अन्त्यतिर जाँदाखेरि पनि अब हाम्रो देवीजीको एउटा सुमधुर आवाज होइन यही गीतको कुनै एउटा लाइन अंश अलिकति सुनौँ न प्लिज हमिङ मात्र सुनौँ न होइन त्यो हमिङ चाहिँ यहाँ मेरो पनि रिक्वेस्ट यति गरौँ है थ्याङ्क यू सो मच हुन्छ नि ओभरअल यो तपाईँहरूको बदलाबरीलाई होइन एकदमै राम्रो थियो होइन त्यो थोरै क्वेसन्सहरू गर्ने पाटो त्यो छुट्टै भयो होइन तर एज अ वुमेन पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि इट्स रिमार्केबल होइन थ्याङ्क यू सो मच तपाईँहरू तिनैजनालाई होइन एउटा केटीको लागि यो गीत बनेको छ होइन र लास्टमा हाम्रो जानुभन्दा अगाडि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ देवीजीबाटै जाउँ दर्शकहरूलाई त अब यो गीतलाई त यसरी सकारात्मक रूपमा लिइदिनु भयो होइन सबैजनालाई धन्यवाद अब यो त लिने विषयवस्तु नै हो लिने नै भयो होइन अरू गीतहरूलाई पनि माया गरिदिनु होला प्रतिक्रिया दिनु होला भन्न चाहन्छु र भाइलाई एकदम धेरै धन्यवाद मलाई भाइको यति राम्रो सिर्जना छ होइन यो राम्रो सिर्जना त्यही पनि सामाजिक एउटा जनचेतनाको लागि बनेको सिर्जनामा चाहिँ मेरो आवाज भन्ने मौका दिनुभयो भाइलाई धन्यवाद
ओके सो प्रकाशजी के भन्नुहुन्छ दर्शकहरूलाई? त्यही नै हो, सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद छ। तपाईँले यसको कला पार्टलाई पनि यसको विषय पार्टलाई पनि दुवै पार्टलाई एकदम गम्भीरताका साथ मन पराइदिनु भयो, लिइदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्सनली हामी एउटै काउचमा भएको चाहिँ यो फर्स्ट टाइम पनि हो दुईजना। सो फेरि दुईजना एकदम प्रोफेसनल हुनुहुन्छ होइन, जस्तो दिदी पनि अब उहाँले हजारौँ गीत गाइसक्नु भएको छ, तर यो गीतलाई लिएर उहाँ पनि एकदमै गम्भीर हुनुहुन्थ्यो होइन। केकेजी म चाहिँ गाउन मात्र प्रोफेसनल हो, म बोल्न यता गर्न छैन होइन। अनि केकेजी पनि अब यत्रो समयदेखि चलचित्र इन्डस्ट्रीमा हुनुहुन्छ, सफल नायिका हुनुहुन्छ। उहाँले पनि यो एउटा चाहिँ म्युजिक भिडियो मात्रै हो, एउटा सामान्य लगानीमा बनाए हो भन्ने तरिकाले लिनु भएन। उहाँले पनि यो गम्भीर काम गर्नलाई एकदम कम्फर्टेबल बनाइदिनु भयो। त्यो दुवैजना पर्सनल्ली प्रोफेसनली दुईजना सिनियर पनि हुनुहुन्थ्यो र पनि उहाँहरूले यति धेरै कोअपरेट गरिदिनु भयो होइन। महिलाको विषय भएको हुनाले, महिलाको भावना भएको हुनाले सायद उहाँहरूले त्यसरी आफ्नो तर्फबाट 100% नदिएको भए मैले कागजमा मात्रै बनाएर चाहिँ सम्भव थिएन। सो पर्फर्मेन्स वाइज उहाँले दुवैजनाले जति मिहिनेत गरिदिनु भयो, सो यसको जति पनि सफलताको क्रेडिट चाहिँ म उहाँहरूलाई दिन चाहन्छु र पर्सनली थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु दुवैजनालाई। सो सबैजनालाई धन्यवाद छ, थ्याङ्क यू। ओके केकेजी के भन्नुहुन्छ? म चाहिँ एउटै धन्यवाद भन्छु सबैलाई। ओके थ्याङ्क यू सो मच। थ्याङ्क यू, नमस्ते।